विश्व मानचित्रमा रहेका मुलुक तथा मुलुकवासीहरूको मन र मस्तिष्कमा कहिल्यै नमेटिने गरी गोर्खाली वीरहरूको रगत र पसिनाले सुनौला अक्षरमा कोरिएका वीरताको गाथा र बहादुरीको मूल्याङ्कन स्वरूप विभिन्न अन्तर्राष्ट्रिय पदकहरूले विभूषित नेपाली गोर्खाली वीरहरूले सजिएको छातीले समग्र नेपालीहरूलाई गौरवान्वित बनाएको छ। विश्व मानचित्रमा वीरहरूको भूमि भनी नेपाललाई चिनाउने ती वीरहरूलाई नमन। बुवा जसवीर गुरुङ र आमा गोविन्द गुरुङको कोखबाट विक्रम सम्वत 1969 मङ्सिर महिना बुधबारको दिनमा नेपालको पश्चिम क्षेत्र पर्वत जिल्लाको देउपुर जोगीथुममा जन्मनुभएका स्वर्गीय मेजर अमर बहादुर गुरुङ MBE 5 वर्षकै कलिलो उमेरमा आमा गोविन्द गुरुङको निधनले आमाको अपार माया र ममताबाट वञ्चित हुनुभई मामा घर आर भैथर घान्द्रुकमा मामा बाजेको रेखदेखमा हुर्कनुभई मावली घर घान्द्रुकमा बाजेसँगै बाल्यकाल बिताउनु भएको थियो। मावली बाजे कीर्तिसिंह गुरुङको 2 जना दाजुहरू युद्धको क्रममा वीरगति प्राप्त गरेका उहाँहरूको पेन्सन बापतको रकम बाजे कीर्तिसिंह गुरुङले बुझ्ने गरेको र सोही क्रममा पेन्सन बुझ्न गोरखपुर जाँदा अमर बहादुर पनि बाजे कीर्तिसिंहसँगै गइरहनुहुन्थ्यो। सानैदेखि सुनिमाया यानीमाया जस्ता लोकभाकाहरूका साथमा हुर्कनुभएका स्वर्गीय मेजर अमर बहादुर गुरुङ MBE सङ्गीत प्रेमी त हुनुहुन्थ्यो नै, छेलो फाल्ने लगायतका स्थानीय खेलहरूमा समेत पोख्त हुनुहुन्थ्यो। सङ्गीत र खेल लगायतका अतिरिक्त क्रियाकलापहरूमा रमाउने फौजी स्वभावका अमर बहादुरलाई बाजेसँगै पेन्सन थाप्न गोरखपुर ट्रान्जिट क्याम्पमा जाँदा सेनाको जागिरले उहाँलाई लोभ्यायो। फलस्वरूप 17 वर्षकै उमेरमा तत्कालीन ब्रिटिस गोर्खा रेजिमेन्ट अन्तर्गत 4th गोर्खा राइफलमा भर्ती हुनुभयो। इस्वी सम्वत 1914 जुलाई 28 देखि 1998 नोभेम्बर 11 सम्म विश्वले भोगेको प्रथम विश्वयुद्ध र 1939 सेप्टेम्बर 1 देखि 1945 सेप्टेम्बर 2 सम्म भोगेको दोस्रो विश्वयुद्धको युद्ध मैदानमा वीरताका साथै आफ्नो कौशलता प्रदर्शन गरेका नेपाली वीरहरूको पङ्क्तिमा दोस्रो विश्वयुद्धताका सैनिक पोसाकमा सजिएर जीवन र मरणको कुनै वास्ता नगरी कर्तव्यको पथमा लम्किएका वीर गोर्खालीहरूको माझमा सामेल रहनुभएका स्वर्गीय मेजर अमर बहादुर गुरुङ MBE ले बर्मामा भएको युद्धमा जित हासिल गर्ने जोस र उमङ्गका साथ लडाईँ लडिरहेको अवस्थामा आफूलाई बायाँ गोडामा गोली लाग्दासम्म पनि सिज फायर नभइन्जेल पत्तो पाउनु भएन। तत्पश्चात गोडामा निकै पीडा भई हिँड्न नसक्ने अवस्थामा रहेको हुनाले गोडामा लागेको गोली निकाल्न र उपचारको लागि अस्पतालमा लगी उपचार पश्चात युद्ध सकिएको घोषणा भइसकेकोले उहाँ पुनः आफ्नो पल्टनमा गए पश्चात केही वर्ष एजुकेसन अफिसरको रूपमा सेवारत रहनुभयो। त्यसपछि उहाँले जागिरबाट अवकाश लिने निर्णय गर्नुभएपछि 15 वर्ष 6 महिनाको सेवा अवधि पश्चात उहाँ सुबेदारको पदबाट अवकाश लिनुभई मातृभूमि देउपुरमा फर्किनु भएको थियो। सेनाको जागिरमा कुशल वीरहरूको खाँचोको महसुस कसलाई पर्दैन थियो र अवकाश लिनुभएको 1 वर्षमै उहाँलाई सेवामा फर्कन अनुरोध गरियो र भारतको हाल कलकत्ता स्थित तत्कालीन ब्रिटिस ट्रान्जिट क्याम्प लिडामा उहाँलाई गोर्खा मेजरको रूपमा जिम्मेवारी दिइएको थियो। केही वर्ष सेवारत रहँदै आएको अवस्थामा उहाँलाई ब्रिगेड अफ गोर्खाजबाट ब्रिगेडियर साहेब र मेजर जनरल साहेबले उहाँलाई बोलाउनु भई बेलायतमा गई 1 वर्षको तालिम सके पश्चात कमिसनिङ क्याप्टेनको पदमा पदोन्नति हुने कि वा क्वीन गोर्खा इन्जिनियरमा दक्ष एवं कुशल गोर्खा मेजरको आवश्यकता रहेकोले गोर्खा मेजरको जिम्मेवारी लिने भनी राखिएको प्रस्तावमा उहाँले आफ्नो पारिवारिक सरसल्लाह गरी म गोर्खा मेजर भई कार्य सम्पादन गर्न तयार छु भनी रिपोर्ट दिनुभयो र सोही अवस्थामा उहाँलाई जनरल साहेबले गोर्खा मेजर पदको दर्ज्यानीबाट सुशोभन गर्नुभई क्वीन गोर्खा इन्जिनियर हङकङमा गोर्खा मेजरको जिम्मेवारी दिनुभयो।
दिइएको जिम्मेवारीलाई उहाँले कुशलतापूर्वक इमान्दारीका साथ कार्य सम्पादन गर्नुभएको थियो। त्यसपछि उहाँको कार्यकुशलता, इमान्दारिता र कार्यदक्षताको मूल्याङ्कन स्वरूप उहाँलाई ब्रिगेड अफ गोर्खाको ट्रेनिङ सेन्टर, हाल मलेसियाको सिंहापटानीमा गोर्खा मेजरको पदभारको कार्यवहनको लागि खटी जानुभई सफलताका साथ कार्य सम्पादन गर्नुभयो। यसरी उहाँको विगतदेखिका कार्य सम्पादनको उच्च मूल्याङ्कन गरी मेजर अमर बहादुर गुरुङको योगदान र कार्यदक्षतालाई कदर गर्दै ब्रिटिस सरकारबाट उहाँलाई मेम्बर अफ ब्रिटिस एम्पायर MBE-बाट सम्मानित गरियो। लामो समयको सेवा पश्चात अनरी लेफ्टेनेन्ट GCO पदबाट अवकाश लिनुभई पेन्सन आइसक्नु भएपछि पनि पुनः अनरी क्याप्टेन GCO-मा पदोन्नति हुनुभई अन्त्यमा फेरि मेजर पदमा पदोन्नति भई मेजर पदको पेन्सन सुविधा र सम्मान प्राप्त गर्नुभएको थियो। लामो समयसम्म सेनाको जागिरमा सेवारत रही अवकाश प्राप्त गर्नुभएका स्वर्गीय मेजर अमर बहादुर गुरुङ MBE शून्यतामा किन हराउनुहुन्थ्यो र आफूले बाल्यकालमा आमाको माया ममता विहीन भई शिक्षा आर्जन गर्न नसकेको पीडा उहाँमा थियो र अन्य बालबालिका कोही पनि शिक्षाबाट विमुख हुन नपरोस् भन्ने उहाँको चाहना फलस्वरूप अवकाश पश्चातको जीवन उहाँले समाज सेवामा बिताउनुभयो। जन्मभूमि देउपुरमा सानो खरको झुपडी बनाई विद्यालय स्थापना गर्नुभयो, तर केही समयमै त्यसमा आगो लागि भई विद्यालयको पठन पाठन कार्यमा बाधा पर्न गएकोले सो अवस्थामा आफूले लामो समयसम्म सेवारत रहेको संस्था तत्कालीन ब्रिटिस क्याम्प पक्ली हवामा गई गाउँको विद्यालयको पठन पाठन र गाउँको आर्थिक स्थितिको बारेमा विस्तृत रूपमा जानकारी गराउनु भई ब्रिटिस सरकारबाट रु 5,000 आर्थिक सहयोग ल्याउनु भई प्राप्त आर्थिक सहयोग र जनश्रमदान जुटाई कोटकालिका मन्दिरको मैदानमा ढुङ्गा माटोको भवन बनाएर पुरानो शिक्षाको 5 कक्षासम्मको विद्यालय सञ्चालन गर्नुभएको थियो। तर केही वर्षपछि नयाँ शिक्षा योजना लागू भई 5 कक्षासम्मको शिक्षा योजना हटी केवल 3 कक्षासम्मको पठन पाठन मात्रै हुन आयो। सो अवस्थामा गाउँका निमुखा विद्यार्थीहरूलाई पठन पाठनको लागि अति समस्या हुने र नजिकमा अन्य विद्यालय पनि नभएको र गाउँका केही परिवार बाहेक अन्य गरिब परिवारले आफ्नो सन्ततिहरूलाई अन्य टाढाका विद्यालयहरूमा पठन पाठनको लागि पठाउन ठूलो समस्या देखिएकोले गाउँमै निम्न माध्यमिक विद्यालयको अति आवश्यकता भएकोले निमावि स्तरको विद्यालय सञ्चालनको लागि GCO मार्फत हुँदै केन्द्रबाट स्वीकृति ल्याउन धरोटीको आवश्यकता पर्थ्यो र सो धरोटीको लागि गाउँबाट घर दैलो गरी इच्छुक व्यक्तिहरूबाट रु 100 का दरले रकम सङ्कलन गरी धरोटी दाखिला पश्चात विद्यालय सञ्चालनको लागि स्वीकृति ल्याउनु भएको थियो। त्यसपछि भवन निर्माण तथा फर्निचरको लागि आर्थिक रकमको अभावले गर्दा स्वर्गीय मेजर अमर बहादुर गुरुङ MBE-ले पुनः तत्कालीन ब्रिटिस क्याम्प पक्ली हवामा जानुभई निमावि स्तरको विद्यालय भवन निर्माण तथा फर्निचरको लागि अनुरोध गर्नुभई रु 15,000 आर्थिक सहयोग प्राप्त हुन आएकोले सो रकम र गाउँले जनश्रमदानबाट देउपुरको कडेन डाँडामा जननेत्र निम्न माध्यमिक विद्यालय स्थापना गर्नुभएको थियो। यसरी ठूलो सङ्घर्ष गर्दै उहाँले झुपडीबाट सुरु गर्नुभएको प्राथमिक विद्यालय निम्न माध्यमिक स्तर हुँदै हाल देउपुरमा एक मात्र उच्च माध्यमिक विद्यालय रहेको छ। समाजसेवीको रूपमा गाउँमा स्थानीयहरूमाझ लोकप्रिय बन्नुभई निर्विरोध रूपमा प्रधान पञ्चका कार्य सम्पादन गर्नुभएका स्वर्गीय मेजर अमर बहादुर गुरुङ MBE-ले शिक्षामा मात्र नभई मठ मन्दिर बाटोघाटो खानेपानी जस्ता विभिन्न विकासका कार्यहरूमा पनि उत्तिकै योगदान दिनुभई समाज सुधारको रूपमा आफूलाई स्थापित गराउन सफल रहनु भएको थियो। उहाँका 2 श्रीमती मध्ये जेठी श्रीमती स्याङ्जा बाँकेका स्वर्गीय रणशोभा गुरुङसँग विवाह भई जन्मिएका छोरी बुद्धि कुमारी गुरुङ, ज्वाइँ तेज बहादुर गुरुङ, नाति राजु गुरुङ, नातिनी रेखा गुरुङ र रेणु गुरुङ, छोरी नरमाया गुरुङ निला, ज्वाइँ नायब सुबेदार जगन बहादुर गुरुङ,
नाति ईश्वर गुरुङ, नातिनी हेमा गुरुङ, छोरी गंगा गुरुङ, ज्वाइँ इन्सपेक्टर घनबहादुर गुरुङ, नातिनी बिन्दु गुरुङ, नाति विनोद गुरुङ, छोरी हिता गुरुङ, ज्वाइँ रामबहादुर गुरुङ, नाति विशाल गुरुङ र बिसन गुरुङ, छोरी शीतलदेवी गुरुङ सानो, नातिनी ऋतु गुरुङ, शोभा गुरुङ, सबिना गुरुङ रहेका छन्। यसै गरी कान्छी श्रीमती पर्वत भोग देउराली लामा टोलका जगशेर गुरुङ र श्रीमती लालसुवा गुरुङकी कान्छी छोरी स्वर्गीय हाइसुभा गुरुङसँग पुनः दोस्रो विवाह भई जेठा छोरा WO2 डम्बरसिंह गुरुङ, बुहारी पूर्णकुमारी गुरुङ, नाति कार्लोस गुरुङ, नातिनी बुहारी रेशमा राई गुरुङ, नातिनी एनजी गुरुङ, ज्वाइँ ईश्वर राई, पनातिनी साइरा जी राई, नातिनी सिजु गुरुङ, रिङ्कु गुरुङ, कान्छा छोरा SP राजेन्द्र गुरुङ, बुहारी गाजु कुमारी गुरुङ, नाति नोबेल गुरुङ, नातिनी ऐश्वर्य गुरुङ, नातिनी ज्वाइँ लबिन गुरुङ, पनाति गाव्या गुरुङ, पनातिनी नाव्या गुरुङ, नातिनी जयन्ती गुरुङ, नातिनी ज्वाइँ विमल चन्द्र गुरुङ, पनाति बियोङ गुरुङ, पनातिनी जयस्मी गुरुङ, छोरी शान्तिमाया गुरुङ, ज्वाइँ इन्सपेक्टर कुलबहादुर गुरुङ, नाति गोविन्द गुरुङ, लविन गुरुङ, नातिनी लक्ष्मी गुरुङ, छोरी स्वर्गीय सुश्री बिनु गुरुङ, कान्छी छोरी खेमादेवी गुरुङ, ज्वाइँ उमेश गुरुङ, नाति सन्दीप गुरुङ, नातिनी सरिता गुरुङ समेतका सुख भोग्नुभएका स्वर्गीय मेजर अमरबहादुर गुरुङ MBE विक्रम सम्वत 2063 साल श्रावण महिना 13 गते शनिबारका दिन बिहान 5:50 बजेको समयमा काठमाडौँ महानगरपालिका वडा नम्बर 3 महाराजगञ्ज चक्रपथमा कान्छा छोरा तथा बुहारीको साथ रहेको अवस्थामा यस भौतिक संसारबाट बिदा लिनु भए पनि असल समाजसेवी, निडर, साहसी र वीर गोर्खालीको रूपमा देवपुरवासीहरूको मन मस्तिष्कमा अमर बन्नुभयो। स्वर्गीय मेजर अमरबहादुर गुरुङ MBE। स्वर्गीय मेजर अमरबहादुर गुरुङ MBE प्रति सम्मान र गर्व गर्दै सम्पूर्ण परिवारजनहरूबाट हार्दिक श्रद्धाञ्जलीका साथ उहाँप्रति कान्छी बुहारी गाजु कुमारी गुरुङद्वारा रचित पारोनासा साङ्गीतिक रचना अर्पण गर्दछौँ। खानी मुना पारो नसरी म्यू मैरी मही घिसिटी बांग्योई नसरी माटी युपा खानी
खाने मुना पारो नसरी म्यू मैरी मै कृषि बन्योई नसरी म्यू मैरी मै कृषि बन्योई नसरी कालिका के हो भजन प्रिरिबा नागर रिमा माछा पुछे हिमालङ्ग्री स्योरिबा कोट कालिका के हो भजन प्रिरिबा कोट कालिका के हो भजन प्रिरिबा नागरिमा माछा पुछे हिमालङ्ग्री स्योरिबा कोट कालिका के हो भजन प्रिरिबा कोट कालिका के हो भजन प्रिरिबा नागरिमा माछा पुछे हिमालङ्ग्री स्योरिबा कोट कालिका के हो भजन प्रिरिबा कोट कालिका के हो भजन प्रिरिबा माटे युपा खाली मुना पारो नसरी म्यू मैरी मै कृषि बाङ्योई नसरी माटे युपा खाने मुना पारो नसरी म्यू मैरी मै कृषि बन्योई नसरी म्यू मैरी मै कृषि बाङ्योई नसरी खानी मुना पारो नसरी म्यू मैरी मै कृषि बाङ्योई नसरी माटे युपा खाने मुना पारो नसरी म्यू मैरी मै कृषि बन्योई नसरी म्यू मैरी मै कृषि बाङ्योई नसरी कापान के हो वरदान पीना में चार वर्ण 36 फुलबारी मुना में लाप्तान कापान के हो वरदान पीना में लाप्तान कापान वरदान पीना में चार वर्ण 36 फुलबारी मुना में लाप्तान कापान के हो वरदान पीना में लाप्तान
कप्तान ए हो वरदान तिनमै चार वर्ण 36 फुलबारी मुनामै लाभन कप्तान ए हो वरदान तिनमै लाभन कप्तान ए हो वरदान तिनमै माटे युपा खानी मुना पारो नसरी म्युमै रिमै कृषि टिबाङ्ग्योइ नसरी माटे युपा खानी मुना पारो नसरी म्युमै रिमै कृषि टिबाङ्ग्योइ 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 नसरी